है अब यहाँ देख्न सक्नुहुन्छ यहाँ हामी देखाइदिउँ है यता यता भेन यता यो हाइल्यान्डर पार्क तपाईँले देख्नु भएको छ यहाँनिर होइन भेन यो हाम्रो कहाँ आउँछ अरे यो भिडियो भन्नु त युट्युबको नाम पनि भनिदिनु त नारायण शर्मा होइन ल युट्युबमा आउँछ गाइज है हाइल्यान्डर पार्क हो है मजाले तपाईँहरूले सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ बाइकहरूको ल कता यता हो हामी ल यतै जाउँ ल जाँदा चाहिँ कसरी जाने भन्ने डर लागिरहेछ क्या गाइस हामी भिडियो लिएर आउँदैछौँ